नमस्कार तपाईँले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल सियल अनलाइन मिडिया आज हामीले शनिबार रातिको अनलाइन परीक्षा न्यु सेट रहेको छ हामीले नयाँ जोइन गर्न सक्नुहुनेछ आजदेखि र हाम्रो तिस गते अनलाइन परीक्षा सकिनेछ हुन्छ हामी लाग्छौँ पहिलो प्रश्नतर्फ विद्यालयमा चालिस अङ्क ल्याउने उत्तीर्ण गर्ने प्रचलन पहिलो चरणमा कति कक्षामा लागु भएको थियो सही सइजो आफू कक्षा छमा यसै गरी you <laughs> एसएलसी बोर्ड प्रथम हुने पहिलो महिला को हुन् सैजोआफो लुना भट्ट यसै गरी तेस्रो नम्बरमा चुरीमाई मन्दिर कुन जिल्लामा पर्दछ सैजोआफो मकवानपुर यसैगरी चौथो नम्बरको प्रश्न त्रिकरभित्र कुन पर्दैन सैजोआफो आपड कड यसैगरी पाँचौँ नम्बरको प्रश्न रहेको छ काठमाडौँ विश्वविद्यालयका प्रथम कुलपति को, को, कुल को हुन् गिरिजा प्रसाद कोइराला यसैगरी छैटौँ नम्बरको प्रश्न रहेको छ सर्वप्रथम सर्व उत्कृष्ट निजामती पुरस्कार कसलाई प्रदान गरिएको थियो सही जवाफ हो भगवती प्रसाद काफले यसै गरी सात नम्बरमा दुई हजार एघार सालमा प्राथमिक विद्यालयको सङ्ख्या कति रहेको थियो सैजोवाफो नौ सय एक्काइस यसैगरी आठौँ नम्बरमा इएमआइएसको पुरा रूप के हो जवाफ हो एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम यसैगरी नौ नम्बरको प्रश्न रहेको छ केन्द्रीय कर्मचारी निकायको कार्य कुन मन्त्रालयले गर्दछ केन्द्रीय कर्मचारी निकायको कार्य कुन मन्त्रालयले गर्दछ सही जवाब हो सामान्य प्रशासन मन्त्रालय दस नम्बरको प्रश्न नेपालमा राष्ट्रिय योजना आयोगको गठन कहिले भएको थियो नेपालमा राष्ट्रिय योजना आयोगको गठन कहिले भएको थियो विक्रमसम्म दुई हजार सत्र सालमा यसै गरी एघारौँ नम्बरको प्रश्न रहेको छ विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालकको बापत रकम कुन खातामा राख्नु पर्दछ सयज आफू मुद्दती खाता मा यसै गरी बाह्रौँ नम्बरको प्रश्न शिक्षा निवाली अनुसार कक्षा दसको उत्तीर्ण प्रतिशत कतिभन्दा कम भएमा त्यस्तो विद्यालयको प्रलाई कारवाही गर्न सकिनेछ सही जवाफ हो पन्ध्र प्रतिशत यसै गरी अर्को प्रश्न रहेको छ तेह्रौँ नम्बरको दूर शिक्षा समितिमा कतिजना सदस्य रहन्छन् सैज आफू नौजना यसै गरी हाम पन् पंद, पन्ध्रौँ नम्बरको प्रश्न रहेको छ विद्यालय क्षेत्र सुधार योजनाले कुल बजेटको कति प्रतिशत शिक्षामा लगानी गर्नुपर्ने मान्यता दिएको थियो प्रश्न रहेको छ पन्ध्र पंद, पन्ध्र नम्बरको यसको सैजो आफू बिस प्रतिशत यसै गरी सोह्रौँ नम्बरको प्रश्न रहेको छ सर्विक राष्ट्रिय शिक्षा समिति सरासी दुई हजार अठारले माध्यमिक स्कुललाई के भनी सिफारिस गरेको छ यसको सही जवाफ हो विद्यालय यसैगरी सत्र नम्बरको प्रश्न रहेको छ सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलन कति वर्षका लागि तय गरिएको थियो यसको सही जवाफ हो पन्ध्र वर्ष यसैगरी अठारौँ नम्बरको प्रश्न रहेको छ मावि कक्षा नौ दसको अनुसार कुन शिक्षामा बौद्ध शिक्षा राखिएको छ सैजआ आफू गोन्पा यसै गरी उन्नाइसौँ नम्बरको प्रश्न रहेको छ कर्मचारी सञ्जय कोष कर्मचारी सञ्जय कोष कुन मन्त्रालय अन्तर्गत पर्दछ यसको सही जवाफ हो अर्थ मन्त्रालय यस्तै गरी अर्को प्रश्न रहेको छ बिसौँ नम्बरको प्रश्न रहेको छ सहित नेत्रलाल अभागी प्राविधिक शिक्षालय कहाँ रहेको छ यसको सही हो सल्यान यसै गरी हामी एक्काइसौँ नम्बरमा प्रवेश गरेका छौँ र तपाईँ पनि फागुन आठ गतिको परीक्षालाई मध्यनजर गर्दै दे। आजदेखि आज शनिबार तपाईँ चार बजेसम्म जोइन हुन सक्नुहुनेछ तपाईँलाई रु सय रुपियाँ लाग्नेछ हुन्छ हामी एक्काइसौँ नम्बरको प्रश्नतर्फ लाग्छौँ एक्काइसौँ नम्बरको प्रश्न रहेको छ प्रमाणपत्र कहिले फेज आउट भएको थियो प्रमाणपत्र तह कहिले फेज आउट भएको थियो सही जवाफ विक्रमसम्म दुई हजार सडसट्ठी बाइस नम्बरको प्रश्न रहेको छ नेपाल शिक्षा नामक पत्रिकाको पहिलो प्रकाशन कहिले भएको थियो यसको सही जवाफ विक्रमसम्म दुई हजार पाँच साल छ महिना पाँच गते असोस पाँच गते भएको थियो यसै गरी अर्को प्रश्न रहेको छ तेइस नम्बरको लिच्छवी कालमा मन्त्रीलाई के भनिन्थ्यो सैज आफू अमात्य यसैगरी चौबिस नम्बरको प्रश्न रहेको छ कलेज अफ एजुकेसनको स्थापनासँगै देशभर महाविद्यालयको सङ्ख्या कति पुगेको थियो सैज आफू अठारवटा यसैगरी अर्को प्रश्न रहेको छ पच्चिसौँ नम्बरको अन्तिम प्रश्न रहेको छ आजको वीर पुस्तकालय सर्वप्रथम कहाँ खोलिएको थियो यसको जवाफ हो घन्टा घरमा